ठूलो मात्रामा व्यापार हुने दशैं तिहारमा नै यस वर्ष व्यापार सुनसान भएपछि व्यापारीहरू चिन्तित बनेका छन्। विगतका वर्षहरूमा भदौदेखि मङ्सिरसम्म समग्र व्यापारको 50% हुने गरेको थियो, तर यस वर्ष भने 10% पनि व्यापार हुन नसकेपछि व्यापारीहरू चिन्तित बनेका हुन्। कोभिडका कारण पुसदेखिको सामान केरुङ र तातोपानी भन्सारमा अड्किएपछि बजारमा न उपभोक्ताले खोजे जस्तो सामान पाउन सकेका छन्, न त व्यापारीको व्यापार नै भएको छ, जसको कारण दुवैलाई समस्या भएको छ। लामो समयको बन्दले पसलको भाडा तिर्न नसकेको व्यापारीहरू बताउँछन्। यो दसैँ र तिहार जाडो एडजस्ट जाडोलाई पनि जोडिन्छ। हाम्रो खास भदौदेखि लिएर मङ्सिरसम्म हाम्रो टोटल व्यापारको लगभग 50% टोटल वर्षको व्यापारको 50% व्यापार हुने बेला नै यही हो। अब यो बेला पनि भएन भने अब एकदम व्यापारीहरूको हालत एकदमै खराब हुँदैछ होइन। अब यसको अझै 6 महिनापछि इम्प्याक्ट देखिन्छ भन्ने हामीलाई लागिरहेछ। अब इम्प्याक्ट त परिरहेछ, अझै 6 महिनापछि चाहिँ यसले म्याक्सिमम् व्यापारीहरूलाई एकदम धाराशायी बनाउने स्थिति छ। यही अवस्था भए अब कति व्यापारी टिक्ने नटिक्ने होइन, कति टुलेट लेखिनेछन् यहाँ। कोरोना सङ्क्रमण कारणले बाहिरबाट त्यति आइरहनु भएको छैन होइन, जति पनि खुद्रा व्यापारी आउनुहुन्थ्यो होइन उहाँहरू आउनु भएको छैन, अब होलसेल व्यापारीहरू मात्रै आउनु भएको छ होइन। होलसेल व्यापारीहरूले अब थोक थोकमा लानुहुन्छ जहाँ सामान छ होइन, अब अहिले सबैतिर सामान छैन। एक त तपाईँको केरुङ नाकामा सामान अड्किरहेको छ 10 महिनादेखि होइन, अनि अर्को चाहिँ यहाँ नेपाली उत्पादनहरूले मात्रै अलिकति ठेकिरहेको छ, जोसँग अलिक स्टक सामान थियो होइन त्यसले बजार चलिरहेको छ, अनि अलिअलि सिपबाट पनि आएको छ, त्यसले नै अहिले गर्दाखेरिमा बजारमा अलिक व्यापार अहिले कमै छ। एकातिर व्यापार हुन सकेको छैन भने अर्कोतिर सामान नाकामै रोकिएका कारण छिटफुट आएका ग्राहकलाई समेत खोजे जस्तो सामान दिन नसकेको व्यापारीको गुनासो छ। छैन, अहिले टिक्ने स्थिति देखिरहेको छैन, भाडा तिर्न नसक्ने भएर साउलाई कराइरहेछ, साउसँग सम्झौता गरेर बसिरहेछ भन्नु पर्यो अहिले। अब त्यही हो, दसैँ बेलामा तिरौँ भन्ने भनिरहेछ, टालिरहेछौँ, अलिअलि गरेर दिइरहेछौँ, त्यही हिसाबले हो। एकपल्ट तिरिन्थ्यो भने अहिले अलिअलि गरेर दिइरहेछौँ, त्यही हो। यस वर्ष गत वर्षको तुलनामा नगण्य मात्रामा व्यापार भएको उनीहरूको भनाइ छ। नेपालीहरूको मुख्य चाड दसैँको अवधिमा ठूलो परिमाणमा किनमेल र आर्थिक कारोबार हुने गरेकोमा यस वर्ष कोभिडका कारण न बजारमा पर्याप्त मात्रामा सामान आएको छ, न त ग्राहक नै। फाटफुट आएका उपभोक्ता सामान खोजे जस्तो नपाएको र महँगो भएको बताउँछन्। यसपालि अब अलिक बढेको छ, कोरोनाले गर्दा पनि होला, धेरै मान्छेहरू नआएर पनि होला, विगतको भन्दा अलिक सामानहरूको भाउ बढेको छ सबै सामानहरूको। तर बजारको अवस्था चाहिँ अब पहिलाको भन्दा अब हरेक कुरामा महँगी छ, अनि सामानहरू पनि भने जस्तो अब भनौँ न, पहिला त सामान नै थिएन नि त, अवस्था अहिले सामान्य पनि छैन कोभिड-19 कारणले गर्दाखेरि। अब मार्केटमा अब पहिलाको जस्तो रिजनेबल कस्ट अब हरेक सामानहरू एभाइलेबल चाहिँ छैन। दसैँ हिन्दूको मुख्य चाड भएकोले यो समयमा खर्बोको व्यापार हुने गर्थ्यो, तर यो वर्ष भने कोभिडका कारण मुख्य व्यापार हुने सिजनमा नै बजारमा चहल पहल नबढ्दा व्यापारीहरू भने निराश देखिएका छन्। क्यामेरा पर्सन अरुण रिजालका साथ भरत रावल, काठमाडौँ।